पछिल्लो अवस्थामा देशको खसखसै गरेको राजनीतिक अवस्था, डुब्दै गरेको देशलाई अब बचाउनुपर्छ। साँच्चीकै देशमा अब एउटा विकल्पको खाँचो छ। धेरै चिज देखियो, धेरै चिज भोगियो। देशको माया गरेर देश बनाउनतिर कसैलाई नदेखिसकेपछि विकल्पको रूपमा अब साँच्चीकै देशलाई बचाउनुपर्छ, देशलाई माया गर्नुपर्छ र साँच्चीकै हाम्रो देशको भलो हुने कार्य गर्नुपर्छ भन्ने उद्देश्यले विकल्पको रूपमा साँच्चीकै पछिल्लो अवस्थामा युवाहरूको मन जित्न सफल र धेरैभन्दा धेरै युवाहरूलाई तान्न सफल विवेकशील साझा। अहिले विकल्प भनेकै विवेकशील साझा छ, सबैको ध्यान त्यतैतिर छ। यति बेला विवेकशील साझाले आफ्नो साङ्गठनिक स्वरूपलाई चाहिँ नेपालभरि फैलाउनलाई विभिन्न खालको क्रियाकलाप, विभिन्न खालको चाहिँ पहल कदमहरू, विभिन्न खालका सामाजिक क्रियाकलापदेखि लिएर हरेक क्रियाकलाप गर्दै आएको अवस्था छ। यति बेला साँच्चीकै भन्ने हो भने अबको केही वर्षभित्रै तपाईँ हामी सबै लागेर तपाईँ जस्तो मान्छे विवेकशीललाई खाँचो छ, उहाँहरू हामी जस्तो मान्छे विवेकशीललाई खाँचो छ। विवेकशील जब तपाईँ हामी प्रवेश गर्छौँ, तपाईँ हामीले हाम्रो पार्टी भन्न सोच्छौँ, साँच्चीकै देशमा चाहिएको देशलाई सुहाउँदो, हाम्रो नेपाललाई सुहाउँदो एउटा संरचना सिस्टम ल्याउँदैछ विवेकशीलले। विवेकशीलको एउटा ठुलो योजना अभियान छ। साँच्चीकै अब देशलाई आवश्यकता नै विवेकशीलको छ भन्ने उद्देश्यले हामी सबै लागिरहेको अवस्था छ। यति बेला मेरो छेउमा सूर्य पौडेल हुनुहुन्छ। उहाँ भर्खरै केही समय भित्रै प्रदेश समितिको सदस्यमा मनोनित हुनुभएको छ, चयन हुनुभएको छ। सबभन्दा पहिला उहाँलाई बधाई छ। धन्यवाद। हाम्रो देशमा विवेकशील किन आवश्यकता छ? अबको परिस्थितिको अवस्थामा भन्ने हो भने विवेकशील आवश्यक छ। विवेकशीलले अब केही गर्छ भन्ने कुरा आइरहँदा किन आवश्यक छ? के छ विवेकशीलमा त्यस्तो देशलाई माथि उठाउन सक्ने क्षमता? धन्यवाद। मलाई दुई चारवटा कुरा राख्ने अवसर दिनुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। र खास गरी भन्नुपर्दाखेरि म सामान्य चाहिँ मिडियम क्लास को फ्यामिलीको मान्छे र मलाई राजनीतिमा खासै चासो पनि थिएन र तपाईँको चाहिँ म कुनै पनि राजनीति पार्टीमा चाहिँ लागेको पनि थिइनँ। अहिले यो महेन्द्र क्याम्पस छेउ एउटा मेरो चाहिँ चिया पसल छ र त्यही चिया पसल सञ्चालन गर्दै आइरहेको थिएँ। अनि तपाईँको चाहिँ हरेक समस्याको चाहिँ तपाईँको समस्याहरूबाट तपाईँको चाहिँ म मान्छेहरू बेरोजगार त्यस्तै अब कलेजमा पढ्छ हेर्नुहोस् है, अब वरपर क्याम्पसको वरपर बसेको छु। तपाईँको चाहिँ तपाईँको चाहिँ 4 सेमिस्टर 3 सेमिस्टर होइन पढिरहेको हुन्छ, 5-7 वर्ष लगाएर पढिरहेको हुन्छ। अब +2 2 वर्ष, ब्याचलर 4 वर्ष, मास्टर 3 वर्ष पढिरहेको हुन्छ। कसैको यो पढाइ पनि पुरा भएको हुँदैन, कोही के छ। अनि बच्चाहरू के सपना बोकेर चाहिँ पढ्न आइरहेको हुन्छ र पछि लास्टमा फेरि के सपना उनीहरूले 2-4 वर्षमा हेर्दाखेरि उनीहरू जोसको साथ उनीहरू रुकुम रोल्पा सल्यान प्युठानबाट पढ्नको लागि घोरै आउनुभएको हुन्छ र पछि फर्किँदा उहाँले के पाउनुभयो र के लिएर जाँदै हुनुहुन्छ। र मैले यो देखेर मलाई धेरै नै पीडा भयो कि। अनि त्यसपछि मैले आफ्नो तर्फबाट चाहिँ मैले केही हेल्प गर्नुपर्छ भनेर म चाहिँ जब एजेन्सी भनेर उहाँहरूलाई चाहिँ मैले जनशक्ति केन्द्र भनेर आफूले सकेको चाहिँ यो फारमहरूको पैसा नलिने होइन र मैले उहाँहरूलाई चाहिँ त्यो हिसाबले मैले कतिपयलाई लगाइदिएँ होइन, जब लगाइरहेको छु। र के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ अब पढिसकेपछि पढ्ने बेलामा जुन उमङ्गका साथ गर्छ, पछि पढिसकेपछि रोजगार नपाउने समस्या। अनि चारैतिर त अस्तव्यस्त, उनीहरू पनि आफ्नो भविष्य देखिरहेको छैन के। अनि लास्टमा 12 पास गर्छ, जापान कोरिया अथवा विदेशतिर अथवा चाहिँ खाडी मुलुकतिर हेरिरहेको हुन्छ। अब लेडिजहरूले पनि पढिरहेको हुन्छ, पढेर चाहिँ सानो अब तपाईँको 5-7 हजार जागिरमा चाहिँ तडपिरहेको अवस्था छ कि। अहिले 5-7 हजारमा त तपाईँको एक सेट कपडा बजार गएर किनभने एक जोर कपडा आउँदैन होइन। त्यति 5-7 हजार जागिरमा चाहिँ तपाईँको खसी पनि खोजिरहेको छ। र यस्तो दयनीय, यस्तो दर्दनाक, यस्तो चाहिँ तपाईँको चाहिँ खाना बाँच्न र लाउन पनि चाहिँ धौधौ भएको अवस्था चाहिँ देखेर र विद्यार्थीहरूको चाहिँ यो भविष्य अनमोल जस्तो मानेर मैले चाहिँ अब केही गर्न सकिन्छ कि भन्ने सोचेँ। अनि त्यस्तै कोभिडको समय थियो। अब फेसबुकहरूमा हाम्रो के अरे हाम्रो यहाँ चाहिँ उज्जवल थापा सरको चाहिँ तस्बिरहरू आए। अनि उहाँको हिस्ट्री
तपाईँको देश बनाउँछु भनेर आउनुभएको। त्यस्तै तपाईँको रविन्द्र सरको चाहिँ त्यस्तै तपाईँको चाहिँ व्यक्ति बन्ने तर देश नबन्ने दशकौँको विडम्बनामा चाहिँ म राजनीतिमा आएको हुनु। उहाँले धेरै एउटा चाहिँ अभियान लिएर चाहिँ म देश बदल्छु भनेर उहाँ तपाईँको चाहिँ लाखौँ घन्टा बोलेकोमा लाखौँ कमाउने मान्छे एउटा सेटलमेन्ट भइसकेको मान्छे पनि आफ्नै देशमा चाहिँ म गर्छु भनेर मान्छेले जीवनमा यो देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ। अनि यहाँको चाहिँ कोभिडमा जो तस्बिरहरू त कोभिडको कारणले उहाँको चाहिँ कोभिड टाइममा उहाँको तस्बिर र चाहिँ त्यो देखिसकेपछि मलाई भित्रैबाट चाहिँ मैले उहाँको चाहिँ विचारलाई बुझ्नुपर्छ। उहाँको सपनाको गाडीलाई केही भए पनि अलिकति धकालिदिउँ न त होइन, मैले अलिकति धकेलेँ भने भोलि अर्को पुस्ताले पनि धकाल्ला होइन भोलि भनेर मैले मैले केही भए पनि गरौँ भने अनि यसो हेरेँ। अनि हेर्दै जाँदाखेरि तपाईँको बन्द हडताल नगर्ने होइन, अनि त्यसपछि यो के अरे सरकारी कर्मचारीहरूलाई पार्टीको चाहिँ सदस्य नदिने होइन। यो चाहिँ के छ भने सबै पार्टीलाई थाहा छ, पार्टीको सदस्य चाहिँ तपाईँको चाहिँ ले दिएको कारणले गर्दाखेरि तपाईँको देश यो चाहिँ देशमा जो व्यथिति आएको सबैलाई थाहा छ नि। तर पनि उहाँहरूले आफ्नो पार्टीलाई मजबुत बनाउनको लागि सरकारी कर्मचारीहरूलाई पार्टीको मेम्बरहरू बनिरहेको अवस्था छ नि त। कानुनमा त त्यो तपाईँको चाहिँ निजामती सरकारी कर्मचारी पनि पार्टीको चाहिँ आवश्यक पनि छैन। किन भन्दाखेरि सरकारी कर्मचारीहरूलाई पार्टीको चाहिँ युनियन बनाउनु किन भने उहाँ त खुद सरकारमा जानुहुन्छ नि। यदि व्यक्तिगत सङ्घ संस्थामा हो भने त्यहाँ युनियनको आवश्यकता पर्छ, कुनै अब मालिकले दबाउनु अवस्था हुन्छ। तर सरकारी कर्मचारीले त कसले दबाउने के, उनीहरू तपाईँको चाहिँ पार्लिमेन्टको चाहिँ रुल्स रेगुलेसनमा काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो जुन सरकारी कर्मचारीहरूलाई पार्टीको सदस्य दिने नै मुख्य कारण जस्तो माने मैले। भ्रष्टाचार 50% चाहिँ बन्द हुन्छ के, अनि त्यो पनि मैले ठिक माने। त्यस्तै अब स्कुल कलेजहरूमा भाद्री सङ्गठनहरू चाहिँ नखोल्ने होइन, यो पनि मैले ठिक माने। पढ्न आउनेमा एउटा मान्छे विद्यार्थीको 2 वर्ष समय लस भयो भने उसको चाहिँ माइन्ड डाइभर्ट भएर जता पनि जान सक्छ के। 1-2जनाले राजनीतिक क्यारियर सुरु गर्न आफ्नो ठाउँमा छ, तर धेरै मान्छेहरू पढाइ शिक्षा लिने उमेरमा जो शिक्षाबाट वञ्चित हुँदाखेरि चाहिँ जुन पीडा छ त्यसले त्यो पनि मैले ठिक माने। अब त्यस्तै तपाईँको यो जुन अहिले 46 सालदेखि जो विभिन्न सरकारी ओहदामा बसेका मान्छेहरू र राजनीतिमा जुन उच्च पद भएका विभिन्न द्वन्द्वका नाममा विभिन्न यहाँ कतिले ज्यान गुमाए, कति देख्छु मेरो साथीहरू पनि धेरै साथीहरू हुनुहुन्छ, कसैको तपाईँको चाहिँ के अरे गोली लागेका तस्बिरहरू देखाउनुहुन्छ, कोही के छ र कतिपयले तपाईँको चाहिँ विभिन्न पैसाहरू कमाएर रातारात धनी भएर ठुल्ठुला महल ठडाएर बसेका छन् होइन। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँ जतिसुकै इमान्दार हुनुहोस्, जतिसुकै राम्रो हुनुहोस्, तपाईँले एउटा निजामती कर्मचारी अथवा सामान्य उसमा चाहिँ उसमा गरेर तपाईँले आफ्नो चाहिँ 20-30 हजार 30-40 हजार कमाएर चाहिँ तपाईँले जागिर गरेर आफ्नो जेनतेन गुजारा गरिराख्नु भएको छ होइन। र अर्को तपाईँसँगै भएको ऊ खरदार सुब्बा भएको छ, 2-3 वर्षमा उसले 3-4 फ्ल्याटको चाहिँ घर बनाएको छ होइन। बनाएको चाहिँ उसले फलानाको छोरालाई हेर त त्यत्रो प्रगति गरिसक्यो, तैँले के गरिहास्, यता हिँड्छ उता हिँड्छ भनेर चाहिँ त्यो उसले पनि त्यो उसले एउटा एक किसिमको सामाजिक विकृति हो होइन। र यसले गर्दाखेरि तपाईँको चाहिँ यो पनि जुन अहिले 46 सालदेखि चाहिँ जुन अचुक सम्पत्ति कमाएका चाहिँ मान्छेहरू उच्च ओहदामा बसेका विभिन्न चाहिँ मान्छेहरू अब तपाईँको चाहिँ आर्थिक चाहिँ छानबिन गर्ने र भोलि सरकार मुद्दा चलाउने चाहिँ जुन यसको चाहिँ नीति छ, अनि त्यो पनि ठिक माने होइन। अनि बन्द हडताल नगर्ने कुरा, किनभने एउटा पार्टीले बन्द हडताल नगर्ने भनेपछि कार्यकर्ता त मानिहाल्छ होइन, यो पनि मैले ठिक माने। अनि कुनै पनि अन्य पार्टीहरूलाई गाली गलौजहरू नगर्ने व्यक्तिगत रूपमा, यो पनि मलाई चाहिँ राम्रो लाग्यो के, अन्य पार्टीहरूलाई गाली गलौज नगर्ने होइन। अनि यो ठिक भने यो त मेरो विचारसँग स्वभावसँग मिल्छ। यी कुराहरू त मान्छे युनिभर्सल ट्रुथ भनेको त युनिभर्सलै ट्रुथ हुन्छ होइन, सबैलाई मनपर्छ राम्रो कुराहरू। अनि मैले ठिक माने अझै लाग्नुपर्छ भने। अनि मैले उहाँको उज्जवल सरको सपनाको गाडीलाई अलिकति धकालिदिउँ, रविन्द्र मिश्र सरलाई चाहिँ एउटा चाहिँ किनभने अहिलेसम्म उहाँको चाहिँ स्वच्छ छवि छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ र तपाईँको चाहिँ उहाँले केही गर्छु भनेर आउनुभएको मान्छेलाई हामीले सपोर्ट गरिदिउँ न त। फेरि यो एक्लै हुने कुरा रहेनछ होइन, सबैले आफ्नो ठाउँबाट गर्नुपर्ने रहेछ। अनि यसो हेरेँ, अनि त्यसपछि 1 लाख तपाईँको चाहिँ सदस्य भयो भने महाधिवेशन गर्ने जस्तो मैले चाहिँ कुरा सुने। अब तपाईँको चाहिँ हामीले त अब के छ भन्दाखेरि
यसो त हामी त गर्न सक्छौँ जस्तो लाग्यो कि म आफै नै 1 लाख पुऱ्याइदिन्छु जस्तो कि जोस आयो। 1000जना जति यो आर्थिक मशान्तदेखि अर्कोसम्म मैले सदस्य बनाउन सक्यो भने अनि तिनीहरू मैले केही पनि होइन, तिनीहरू मान्छेहरूलाई तिनीहरू मान्छेको चाहिँ मुटुमा चाहिँ राष्ट्रको प्रेम राखिदिने हो र उनीहरूले नै अलिअलि मान्छे 50-100 जना बनाउनु भने मेरो 1 लाखको मिसन चाहिँ पुरा हुन्छ होइन। र सबै मान्छे यसरी लाग्यो भने चाहिँ तपाईँको चाहिँ मूल पार्टी बन्ला होइन। र जबसम्म मूल पार्टी बन्दैन तबसम्म व्यवस्था परिवर्तन हुँदैन हेर्नु होइन। विकासका कुराहरू भने थोरै कुरा केही गर्न चाहे जस्तो कुनै पनि पार्टीको पनि अहिले हेर्ने हो भने एजेन्डा सबैका राम्रै देखिन्थे होइन। जनता त्यही भएर पनि अब के किन भइहाल्छ भनेर लागे, धेरै पार्टीमा लागे, धेरै आश बोके, अब अन्त्य भइसक्यो। अब यति फ्रस्ट्रेट छ कि मान्छेले विश्वासै नगर्ने अवस्थामा पुगिसकेको छ। साँच्चै यो पनि यही हो कि भन्ने चाहिँ यो पार्टी अहिले सानो छ, मूलधारमा पुग्न सकेका छैन, एकदमै राम्रा एजेन्डाहरू छन्। भोलि माथि गइसकेपछि अन्य जस्तै अन्य पार्टीले चाहिँ छेपाराले कलर चेन्ज गरे जस्तो यो पार्टीले गर्दैन भन्नेमा चाहिँ कति ग्यारेन्टी हुनुहुन्छ, के कसरी ग्यारेन्टी हुनुहुन्छ? यस्तो छ सर, कस्तो छ भन्दाखेरि पार्टी एउटा रुल्स रेगुलेसनको चाहिँ एउटा चाहिँ मिसिन जस्तो होइन। अब यसभित्र उसले पार्टीले फिल्टर गर्छ, नीति नियमहरू राम्रो भयो भने चाहिँ मान्छे त्यो भित्र अडिन सक्ने मान्छे अडिन्छ, नत्र बाहिर जान्छ होइन। अनि अर्को कुरो के छ भने टोटल्ली तपाईँको कुनै पेसा व्यवसायसँग लागेको चाहिँ मान्छेहरू तपाईँले यो चाहिँ लागिरहेको मान्छेले केही समय 1-2 घन्टा राष्ट्रको लागि देशको लागि समय निकाल्दै काम गर्दाखेरि ठिक हुन्छ, किन आफ्नो व्यवसाय पनि चलिरहेको हुन्छ होइन। टोटल्ली त्यही भएर चाहिँ तपाईँको व्यवहार बिग्रिसकेपछि अब त्यसपछि के अरे तपाईँको चाहिँ घाटा लागिसकेपछि अथवा कुनै उपाय नलागेपछि अब पैसा कमाउन चाहिँ राजनीतिमा लाग्नुपर्छ। अथवा तपाईँको चाहिँ अब मान्छे उमेरमा गुन्डागर्दी गर्छ अनि लास्टमा फेरि तपाईँको अब छोराछोरीले सिक्छ, अब गुन्डागर्दी गरिसकेको त भन्छ छोराछोरीले नसिकोस् भनेर त्यसलाई त चोखिनको लागि फेरि तपाईँको चाहिँ राजनीतिमा आउने गर्दा कि तपाईँ हामी जस्तो सामान्य मान्छेले काम गर्न सक्दैनौँ र सक्छौँ नि, हाम्रो पनि त हो देश होइन। यसले गर्दाखेरि मेरो अभियान एउटा चाहिँ के छ भन्दाखेरि सामान्यभन्दा सामान्य व्यक्ति यो यसमा आओस्, सोझोभन्दा सोझो व्यक्ति आओस् र तपाईँको जीविका पार्जन गर्दै गरेको व्यक्ति आओस्। र के छ के भन्दाखेरि जब काम गर्दै गर्दाखेरि हामी आर्थिक रूपमा पनि हाम्रो चाहिँ तपाईँको हामी बलिया भयौँ भने, हामीसँग व्यवसाय छ भने, हामी उद्यमशील छौँ भने अनि हामी भ्रष्टाचार गर्न सक्दैनौँ के। र के भ्रष्टाचार तपाईँको चाहिँ हुनुका चाहिँ धेरै कारणहरूमध्ये एउटा फाइनेन्सियल कुराहरू पनि हो होइन। तपाईँको दोस्रो चाहिँ तपाईँको चारित्रिक आचरणका कुराहरू पनि हो होइन। त्यही भएर यो चाहिँ के छ भन्दाखेरि यसको चाहिँ शिक्षागत नीतिहरू राम्रो ल्यायो भने बच्चाहरूमा सानैदेखि एउटा चाहिँ तपाईँको चाहिँ हामीले एउटा संस्कारपूर्ण बच्चा घरमा हुर्काउन सक्यौँ होइन। र इन्भाइरोमेन्ट राम्रो बनायो भने त्यो छेपारोले रङ फेरे जस्तो भन्नुभयो नि, त्यो तपाईँको चाहिँ त्यो फेर्नै परेन क्या, सबै मान्छे असल हुन्छ कि। त्यही भएर अब यो त हामीले सुरुवात गर्दैछौँ, किनभने एउटा सानो बिरुवा रोपेर ठुलो बनाएर एकदम राम्रो सबैलाई लाभ हुने बिरुवा रोपेका छौँ। अब हामीले हुर्काउने गोड्ने मेल्नेमा लागिरहेछौँ। अब यहाँ एउटा साम्राज्य यस्तो छ, वर्षौँदेखि भित्र जडा गाडेर आर्थिक रूपमा पनि भ्रष्टाचार गरेर इनफ कमाइसक्यो होइन। जनताहरूलाई चाहिँ जसरी हुन्छ अलम झलम पार्न सक्ने एउटा ठुलै सञ्जाल छ नि। एक हिसाबले तपाईँ देख्नु भएको छ अहिले कहिले यता कुर्सी यताबाट यता छ, कहिले यताबाट यता छ, प्रधानमन्त्री पदको लागि लडिरहेछन्। यो राजनीतिक सत्ता आफ्नो सरकार ल्याउनुको लागि लडिरहेछन्, तर जनतालाई काम गरिरहेको छैन। तर जनता पनि यति भेरा छन् कि उनकै पछि लुरु हिँडिरहेछन्। अब यिनलाई चाहिँ चेन्ज गर्न सकिने कतिको सम्भावना छ? अब यो चाहिँ यो त अब यो मूल धारमा आएर हामीले विवेकशीले ल्याएको चाहिँ सिद्धान्तलाई लागू गर्नै सम्पूर्ण त्यसलाई चाहिँ राज्य सत्तालाई ढालेर नयाँ ल्याउनु पर्छ। किनभने जबसम्म त्यो रहन्छ उसको बाबुले त रहन्छ, तर हामी केही गर्न सक्दैनौँ। किनभने यो ढाल्नु पऱ्यो, विशुद्ध विवेकशील हुनु पर्छ, सब जनतालाई विवेकशील बनाउनु पर्यो, तब मात्र सम्भव देखिन्छ। कतिको सहज छ, कति वर्षसम्म ल्याउन सकिएला? यो के हो भन्दाखेरि यो एउटा चेतनाको लडाइँ हो सर होइन। जस्तो अरू बन्दुकले लड्थे, हतियारले लड्थे भने यो चेतनाको लडाइँ हो। हामीले के गर्नुपर्छ भन्दा कुनै एउटा यो चाहिँ घर परिवारभित्र तपाईँको कोही सदस्य चाहिँ मासु चिउरामा बिकिरहेको छ, कोही फ्युलमा बिकेको छ, कोही अलिकति स्वार्थमा बिकेको छ, अलिकति प्रलोभनमा बिकेको छ, मेरो मान्छे त्यहाँ मेरो काम हुन्छ है
भन्ने किसिमको एउटा मेरो पहुँच बन्छ है भन्ने किसिमको मा बिकेको छ भने ती परिवारको सदस्यभित्रको चाहिँ एउटा असल व्यक्तिलाई हामीले अलिकति चेतनाको दियो पाल्यो भने उनले डिफेन्स गर्छ क्या आफ्नो परिवारलाई। प्रत्येक घरमा एउटा व्यक्तिलाई चाहिँ तपाईँको चेतनाको दियो बाल्ने र उसैले डिफेन्स गर्छ। र जबसम्म समाजमा तपाईँको चाहिँ यो मासु चिउरा र अलिकति प्रलोभनमा हामीले चाहिँ यो जुन तपाईँको चाहिँ भोटलाई चाहिँ तपाईँको चाहिँ बेच्छौँ, हामीले नेता उस्तै पाउँछौँ कि सधैँ नै उस्तै पाउँछौँ। हेर्नुहोस्, त्यही भएर समाजमा जस्तो समाज छ त्यस्तै नेता निर्मित। मैले त त्यही भएर नेतालाई गाली गर्ने भन्दा पनि हामीले समाजलाई चेतनशील बनाउनु आवश्यक देखिन्छ सर। अब के छ तपाईँहरूको योजना के छन्? अब कसरी अगाडि बढ्ने सोच बनाउँछ कि योजना प्लानिङहरू, प्रि प्लानिङहरू? अब यसमा जोडिन चाहनेहरू पनि थुप्रै हुनुहुन्छ होइन। अब दाङ जिल्लामा अब एउटा समिति गठन हुँदैछ, तपाईँ लागिराख्नु भएको छ। तपाईँसँग सम्पर्क गरेर कसैले सम्पर्क गर्न चाह्यो अथवा के छ रणनीति, कस्तो कस्तो प्लान बनाएर अगाडि बढ्ने सोच्नु भएको छ? यस्तो छ, जस्तो रुकुम पूर्वी रुकुमका केही साथीहरू होइन, पालिका गाउँपालिकाका साथीहरू, त्यस्तै तपाईँको प्युठानका पालिका र वडाका साथीहरू, त्यस्तै दाङका चाहिँ वडाका र पालिकाका साथीहरू होइन, चाहिँ अब विभिन्न ठाउँमा नेतृत्व लिएर म चाहिँ काम गर्न चाहन्छु भन्ने चाहिँ अवसरहरू छ होइन, एकदमै अवसर छ। त्यही भएर चाहिँ मेरो कृपया चाहिँ मेरो यो क्याम्पस भरतपुर क्याम्पसनेरि मेरो बसाइ छ होइन। मेरो मोबाइल नम्बर छ 98 451 98 883। मेरो चाहिँ तपाईँको चाहिँ मेरो कन्ट्याक्ट नम्बरमा चाहिँ जोडेर म फलानु ठाउँ भएको वडाबाट चाहिँ म चाहिँ आफ्नो चाहिँ प्रतिनिधित्व गरेर चाहिँ काम गर्न चाहन्छु, अभियान चलाउन चाहन्छु भनेर चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ आउन चाहनुहुन्छ भने एकदमै वेलकम छ र चाहिँ आउन अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा के भन्नु छ हाम्रो दर्शकहरूलाई? मलाई तपाईँ 2-4वटा कुराहरू चाहिँ सेयरिङ गर्ने मौका दिनुभयो होइन। र म खासै तपाईँको चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट आएको पनि होइन, सामान्य तपाईँको एउटा चिया नास्ता बेच्ने मान्छे हो होइन। र मलाई 2-4वटा कुरा जोड्ने दिनुभयो र मेरो आफ्नो चाहिँ म आफू किन लागेँ त यसमा विवेकशील साझा पार्टीमा, यसको चाहिँ रिजन भन्ने चाहिँ एउटा चाहिँ अवसर दिनुभएकोलाई हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु। पक्कै पनि अब साँच्चीकै हामी सबै चेतनशील हुन जरुरी छ, विवेकशील हुन जरुरी छ। साँच्चीकै अब देशलाई कसरी अगाडि बढाउन सकिन्छ, हामी आफ्नो ठाउँमा उभिएर हामी देश बिग्रिँदै गरेको टुलु हेरेर बसिराखेका छौँ। कठै अब देश जान लागिसक्यो, यिनी नेताहरू यो अन्य यो सिस्टम देख्दाखेरि हामी चिन्तित छौँ। तर अब बेला आइसकेको छ, अब पालो आइसकेको छ, हामी सबै मिलेर तपाईँ हाम्रो हातमा छ अब देश कसरी बनाउने। तपाईँ हामी विवेकशील जब हुन्छौँ, जब चेतनशील विवेकशील होइन हुन्छौँ, जब विवेकशीलले अभियान चालेको छ त्यसमा हामी सामेल हुन्छौँ, तब साँच्चीकै देश परिवर्तन गर्न सक्नेछौँ भन्ने पूर्ण ग्यारेन्टीका साथ आजको विषयवस्तुबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।